नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। भागमण्डा नमिलेको भन्दै नागरिक उन्मुक्ति पार्टीको सुदूरपश्चिम सरकारमा सहभागी नहुने निर्णय। पार्टीभित्रै मन्त्री को हुने भन्ने विषयमा सहमति भएन। भारतबाट स्वदेश फर्किनेहरूसँगै विभिन्न घातक रोग भित्रिँदै गड्डाचौकी नाकामा मलेरिया, एचआईभी, क्षय रोगका बिमारी फेला परेको तथ्याङ्क। सुदूरपश्चिममा लागु औषधको कारोबार तथा सेवनले समाजमा भयावह स्थिति बन्दै घरै पिच्छे लागु औषधकर्ता भेटिँदै। र वर्षाका कारण सुदूरपश्चिमका मुख्य तथा शाखा सडक खण्ड अवरुद्ध। बन्द सडकको अवरोध हटाउन पहल। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम सरकारमा नागरिक उन्मुक्ति पार्टी सहभागी हुन तयार भएको बताए पनि सहमति जुट्न नसकेका कारण मन्त्रीमण्डल विस्तारको काम रोकिएको छ। एक मन्त्री र एक राज्य मन्त्रीको माग राख्ने नागरिक उन्मुक्ति पार्टीले सरकारमा सहभागी हुन तयार भएको आइतबार बताएको थियो। तर उन्मुक्तिले फेरि 2 मन्त्रालयको माग राखेपछि सो विषयमा सहमति जुट्न नसकेपछि मन्त्रीमण्डल विस्तारको काम रोकिएको हो। भागवण्डा नमिलेको भन्दै नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम सरकारमा सहभागी नहुने निर्णय नै गरेको छ। यद्यपि स्रोतका अनुसार अहिले पनि नागरिक उन्मुक्ति पार्टीभित्रै मन्त्री को हुने भन्ने विषयमा पनि सहमति जुट्न नसकेको बताइएको छ। नागरिक उन्मुक्ति पार्टीभित्र मन्त्री को हुने भन्ने विषयमा विवाद हुन थालेको छ। नेपाली कांग्रेसको नेतृत्वमा रहेको सुदूरपश्चिम प्रदेश सरकारमा मन्त्री पठाउने विषयमा पार्टीभित्रै विवाद देखिएको हो। सामाजिक सञ्जालमा नै पैसा लिएर मन्त्रीको नाम टुङ्गो लगाइएको भन्दै आलोचना गर्न थालेका छन्। गत वर्षको माघ 26 गते गठन भएको नेपाली कांग्रेस नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकारलाई फागुन 21 गते नागरिक उन्मुक्ति पार्टी सहित माओवादी केन्द्र एकीकृत समाजवादीले विश्वासको मत दिएका थिए। विश्वासको मत पाएको 100 दिनसम्म माओवादी केन्द्र पनि सरकारमा सहभागी भएको थिएन। उसले सामाजिक विकास मन्त्रालय, उद्योग, वन, वातावरण तथा पर्यटन मन्त्रालय र थप एक राज्य मन्त्री पाएपछि सरकारमा सहभागी भएको थियो। यस्तै एकीकृत समाजवादीले अर्थ मन्त्रालय राखेको छ। कांग्रेसले भौतिक पूर्वाधार र कानुन मन्त्रालय आफूसित राखेको छ। बाँकी रहेको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय नागरिक उन्मुक्तिको भाग लगाइएको छ। एक मन्त्रालय मात्रै नलिने नागरिक उन्मुक्ति पार्टीको अडान छ। नागरिक उन्मुक्तिले तत्कालीन समयमा संसदीय दलका नेता रहनुभएका रामेश्वर चौधरी र प्रमुख सचेतक रहनुभएका लक्ष्मण किशोर चौधरीलाई ती पदबाट हटाएर मन्त्री बनाउने तयारी गरेको थियो। अहिले आएर एउटा मात्रै मन्त्रालय पाउने भएपछि उन्मुक्तिले असन्तुष्टि जनाएको छ। फेरि रामेश्वर वा लक्ष्मण किशोर कसलाई मन्त्री बनाउने भन्नेबारे पार्टीभित्र विवाद भइरहेको आरोप लागेको छ। नागरिक उन्मुक्ति पार्टीभित्र सुदूरपश्चिम प्रदेशमा कसरी सहभागी हुने भन्ने विषयमा लगातार छलफल चलिरहेको थियो। भागवण्डा नमिलेको भन्दै नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम सरकारमा सहभागी नहुने निर्णय गरेको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले एक पत्र लेख्नुहुँदै सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहलाई यस्तो जानकारी गराउनु भएको छ। नागरिक उन्मुक्ति पार्टी केन्द्रको निर्णय र सहमति अनुसार सुदूरपश्चिम सरकारमा मन्त्रालयको भागवण्डा नमिलेकाले सहभागी नहुने जानकारी गराउँदछु पत्रमा लेखिएको छ। सरकार गठन भएको 5.5 महिना पुग्दा पनि सुदूरपश्चिमका मुख्यमन्त्रीले सबै मन्त्रालयमा मन्त्री नियुक्त गर्न सक्नु भएको छैन। सत्तारूढ दलहरू कांग्रेस, माओवादी र एकीकृत समाजवादीले मन्त्री पठाए पनि नागरिक उन्मुक्तिले पठाउन सकेको छैन। सो पार्टीले 2 मन्त्रालयको माग गरिरहेको छ। कांग्रेसले 1 मन्त्री र 1 राज्य मन्त्री मात्रै दिन सकिने भनेपछि सहमति भएको छैन। अहिले सुदूरपश्चिममा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय 6 महिनादेखि मन्त्रीविहीन छ। निखिल आचार्य, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी।
भारतबाट स्वदेश फर्किनेहरूसँगै विभिन्न घातक रोग भित्रिने गरेका छन्। कामको सिलसिलामा भारतबाट घर फर्किने नेपाली कामदारहरूले आफूसँगै विभिन्न किसिमका रोगहरू पनि स्वदेश ल्याउने गरेको सीमा नाकामा राखिएका हेल्थ डेस्कले जनाएका छन्। भारतमा विभिन्न रोगको संक्रमण फैलिएको हुन्छ। त्यहाँ काम गर्ने क्रममा संक्रमण भएकाहरू स्वदेश फर्किने भएकाले उनीहरूसँगै विभिन्न किसिमका घातक रोगहरू पनि भित्रिरहेका छन्। सुदूरपश्चिमको गड्डाचौकी नाकाबाट पछिल्लो 1 वर्षको अवधिमा स्वदेश फर्किनेहरू नेपालीहरूको विभिन्न रोगको परीक्षण गरिएको छ। गड्डाचौकी नाकामा कोरोना कालमा सोही रोगलाई लक्षित गर्दै स्थापना भएको हेल्थ डेस्कले अहिले कोरोनासँगै अन्य रोगहरूको पनि परीक्षण गर्ने गरेको छ। नाकामा मलेरिया, एचआईभी, क्षयरोगको परीक्षण गर्ने गरिएको हेल्थ डेस्कका सहायक इन्चार्ज हरिश भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार पछिल्लो 1 वर्षमा नाकामा 13,928 जनाको मलेरिया परीक्षण गरिएकोमा 3 जनामा उक्त रोग पोजिटिभ देखिएको छ। यस्तै 780 जनाको क्षयरोगको परीक्षण गरिएकोमा 7 जनामा उक्त रोग संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 1 वर्षमा 317 जनाको एचआईभी परीक्षण गरिएको थियो। सो अवधिमा भने एचआईभी संक्रमित फेला नपरेको हेल्थ डेस्कका सहायक इन्चार्ज भट्टले जानकारी दिनुभयो। यस्तै नाकामा शंकास्पदहरूलाई सम्बन्धित निकायमा थप परीक्षणका लागि पठाउने गरिएको छ। यसरी भारतबाट रोगको संक्रमण भएर स्वदेश फर्किनेहरूले अन्यहरूमा पनि संक्रमण फैलाउने जोखिम बढ्ने हुँदा सावधानी अपनाउन सम्बन्धित निकायहरूले आग्रह गरेका छन्। सुदूरपश्चिममा लागु औषधको कारोबार तथा सेवनले समाजमा भयावह स्थिति बन्दै गएको छ। यसको सेवनले समाजमा अपराधका घटना बढाउनुको साथै सामाजिक रूपमा पनि जटिल समस्या निम्त्याएको छ। पैसा कमाउने मनसायमा लागु औषधको बिक्री वितरण गर्ने व्यापारीहरूको जालो भत्काउन प्रहरीलाई चुनौती भएको छ, जसकारण यहाँका युवा युवतीहरू लागु औषधको कारोबार तथा सेवनमा लागेका छन्। प्रदेशको तराईको भारतसँग सिमाना जोडिएको जिल्ला कैलालीमा त घर पछि लागु औषधकर्ता भेटिने गरेका छन्। एक घरमा पुरै परिवारले लागु औषध सेवन गर्ने गरेका घटना समेत सार्वजनिक भएका छन्। आगोसरी फैलिएको लागु औषधको जरो फ्याँक्न चुनौती रहेको प्रहरी प्रशासनको भनाइ छ। कैलाली कारागारमा छोरा भेट्न गएकी धनगढी उपमहानगरपालिका 3 मिलनचोक बस्ने 50 वर्षीय कमलादेवी अवस्थीलाई 5 ग्राम 40 मिलिग्राम ब्राउन सुगर सहित प्रहरीले पक्राउ गर्यो। यस्तै गोदावरी नगरपालिका 5 गेटा बस्ने 20 वर्षीय अनिता राणा र उनका श्रीमान 24 वर्षीय अन्तराम राणालाई लागु औषध कारोबारमा संलग्न रहेको आरोपमा 2 ग्राम लागु औषध सहित पक्राउ गर्यो। यसरी परिवार नै लागु औषधको कारोबारमा संलग्न हुन थालेको पाइएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीको तथ्याङ्क अनुसार लागु औषध अपराधमा वर्षेनी दोब्बरको संख्यामा मुद्दा दर्ता भएका छन्। लागु औषध मुद्दामा पक्राउ पर्ने व्यक्तिहरूको संख्या पनि उत्तिकै दोब्बर रहेको छ। लागु औषध निराकरण गर्न समुदायबाटै पहल हुन नसके स्थिति भयावह बन्दै जाने जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले बताउनुभयो। हाम्रो मुद्दा दर्ताको संख्या र पक्राउ र बरामदीको संख्या बढ्ने हो भने यो अझै डरलाग्दो र कम्युनिटीका लागि असाध्यै भयावह स्थिति यसलाई मान्न सकिन्छ। त्यस्तै हामीले लागु औषध ब्राउन सुगर बरामदीको यदि परिणामलाई हेर्ने हो भने हामीले यो वर्ष भन्दा नि यो 4-5 महिनाको अन्तरालमा हामीले 452 ग्राम 940 मिलिग्राम भने धनै यो आधी किलो बराबरको ब्राउन सुगर धुलो डस्ट फर्ममा हुन्छ, यो त्यति हामीले बरामद गरिसकेको यो डाटाले हामीले देखाउँछ। लागु औषधको प्रयोगकर्ताहरूको सङ्ख्या वृद्धि हुनुमा हाम्रो कम्युनिटी र अभिभावकहरूको त्यहाँप्रति दिनुपर्ने ध्यान, यथोचित ध्यान जति दिनुपर्थ्यो त्यति ध्यान दिएर आफ्ना बालबच्चाका हरकत र उसले गर्ने आनी बानी र अस्वाभाविक व्यवहारमा उसले निगरानी नबढाउनाले पनि यो सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। अवस्था सिर्जना हुन नदिन र त्यो लागु औषधका सन्दर्भमा
यसका असर र यसको नकारात्मक प्रभावको बारेमा अभिभावक र समुदायले सचेत नहुँदासम्म यो निराकरण गर्न असाध्यै मुस्किल काम हो। जिल्ला प्रहरी कार्यालय कैलालीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा प्रहरीले 132 जनालाई पक्राउ गरेर 91 मुद्दा दर्ता गरेको थियो। यस्तै आर्थिक वर्ष 2078-79 मा पनि 315 जनालाई पक्राउ गरेर 201 मुद्दा दर्ता गर्यो। तर आर्थिक वर्ष 2079-80 मा प्रहरीले 522 जनालाई पक्राउ गरेर 347 मुद्दा दर्ता गरेको छ। पछिल्ला 2 वर्षमा प्रहरीले पक्राउ गर्ने लागु पदार्थ दुर्व्यसनी र मुद्दाको संख्या दोब्बरले वृद्धि भएको छ। अभिभावकहरूले बालबालिकाको मनोभावना बुझ्न नसकेका कारण साथी सङ्गतले कुलतमा लाग्ने संख्या बढ्दै गएको मनोवि परामर्शकर्ता उषा जोशी बताउनुहुन्छ। अब यो एकदम एजुकेसन र हाम्रो संस्कारसँग जोडेको कुराहरू छ हैन। एकातिर अब एकदम अभिभावकहरू व्यस्त हुने दुवैजना र बालबालिकाहरूलाई समय दिन नसक्ने, अर्कोतिर चाहिँ जब किशोर अवस्था सुरु भयो बालबालिकाहरूको त्यति बेला चाहिँ एकदमै यो यति पर्सेन्ट ल्याउने, यो ग्रेड ल्याउने भन्ने किसिमको होडबाजी के एक किसिमको फर्मल एजुकेसनको त्यो होडबाजीले गर्दाखेरि अभिभावकले अब अलिकति राम्रो विद्यालयमा उनीहरूलाई चाहिँ जतिसक्यो प्रेसर दिएर पढाउने भन्नेतिर मात्रै ध्यान। तर उनीहरूलाई खास गरेर यो टाइममा हामीले चाहिँ यिनीहरूलाई टाइम दिनुपर्छ, यिनीहरूमा आउने शारीरिक मानसिक परिवर्तनलाई हेरेर उनीहरूलाई चाहिँ समय दिएर उनीहरूको जिज्ञासाहरूलाई पुरा गर्नुपर्छ। यिनीहरूलाई चाहिँ यौन र यौनिकता सम्बन्धी शारीरिक आकर्षण र प्रेम सम्बन्धी ज्ञानहरू दिनुपर्छ हैन। उनीहरूलाई चाहिँ यो कुराहरू क्लियर गर्नुपर्छ भन्ने न विद्यालयको ध्यान छ न त परिवारको नै हैन। अब यस्ता कुराहरूले गर्दाखेरि के हुन्छ भने यति बेला चाहिँ खास गरेर जब बालबालिकाहरू चाहिँ टिनेज सुरु हुन्छ, किशोर अवस्था सुरु हुन्छ, त्यति बेलादेखि नै हाम्रो करिकुलममा नै र विद्यालयबाट नै लाइफ स्किलको कुराहरू दिनुपर्छ कि उहाँहरूलाई जीवन उपयोगी सिपहरू आफूमा आएको संवेगहरूलाई कसरी नियन्त्रण गर्ने हैन, कसरी कम्युनिकेसनहरू गर्ने हैन, अनि आफ्ना आवश्यकताहरू आफ्नो जुन तनावहरूसँग व्यवस्थापन गर्नलाई सामना गर्ने व्यवहारहरू खास गरेर कस्तो खालको अपनाउने भन्ने बारेमा उहाँहरूलाई कतैबाट पनि शिक्षा छैन। त्यसैले अब उहाँहरू चाहिँ कस्तो भने आफ्नो फिलिङ जसले बुझ्छ उसैसँग बढी समय बिताउनुहुन्छ र अब डेफिनेटली साथीभाइले बढी बुझ्छन् अनि साथीभाइहरूसँग उहाँहरू बढी क्लोज हुनुहुन्छ र उहाँहरूको प्रेसरमा लहलैमा लागेर चाहिँ यो ड्रग्सहरू लिनुहुन्छ। अब सुरुमा उहाँहरूले रहरको हिसाबले लिनुहुन्छ, पछि गएर उहाँहरूलाई बानी पर्छ र चाहेर पनि उहाँहरू त्योभन्दा बाहिर आउन सक्नुहुन्न। मैले चाहिँ त्यस्तो बुझेको छु हैन। त्यसैले अब समग्र परिवार र विद्यालय खास गरेर विद्यालयमा टिचरहरूले पनि त्यो कन्टेन्ट मात्रै डेलिभरी गर्ने हैन के, बालबालिकालाई एउटा राम्रो जीवन बिताउनलाई के गर्नुपर्छ भन्ने खालको शिक्षामा पनि जोड दिनुपर्छ जस्तो लाग्छ। लागु औषध सीमावर्ती बजारबाट आयात हुने गरेको छ। सीमापारीबाट लागु पदार्थको कारोबार हुने गरेकाले यसको मुख्य कारोबारी पक्राउ गर्न प्रहरी असक्षम देखिएको छ। यसमा खर्च देखाउनका लागि मात्र कार्यक्रम गरिरहेको प्रदेश सरकार पनि लाचार देखिन्छ। राजन जयगढी, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। मध्यम तथा भारी वर्षाका कारण सुदूरपश्चिमका मुख्य तथा शाखा सडक खण्ड अवरुद्ध भएका छन्। बेला बेला ठाउँ ठाउँमा पहिरो जाँदा सडकहरू अवरुद्ध हुने गरेको सम्बन्धित ठाउँका जिल्ला प्रशासनहरूले जनाएका छन्। मंगलबार बैतडीको सिगास गाउँपालिका 9 स्थित जय पृथ्वी राजमार्ग खोडपे बझाङ सडक खण्डको श्रीभावर भन्ने स्थानमा सडक अवरुद्ध भएको थियो। सम्बन्धित निकायसँगको समन्वय गरी अवरोध सडक खुलाउन आवश्यक पहल भइरहेको जनाइएको छ। सुदूरपश्चिमका पहाडी 7 जिल्लामा जोड्ने सडक खण्ड वर्षाका कारण अवरुद्ध हुने भएकाले सावधानी र सतर्कता अपनाएर यात्रा गर्न सम्बन्धित निकायहरूले यात्रुहरूलाई अनुरोध गरेका छन्। कैलालीको टिकापुर नगरपालिका 2 राजीपुरबाट अवैध लागु औषध खैरो हेरोइन 90 मिलिग्राम सहित 2 जनालाई सोमबार साँझ प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही ठाउँ बस्ने 32 वर्षीय सियाराम चौधरी र सोही नगरपालिका 2 विजयनगर बस्ने 21 वर्षीय सुरेश चौधरी रहेका छन्। इलाका प्रहरी कार्यालय टिकापुरबाट खटिएको प्रहरीले उनीहरूलाई लागु औषध सहित पक्राउ गरेको जनाएको छ। धनगढी उपमहानगरपालिकाले लेखापढी गर्ने व्यक्ति हटाउन ओडा कार्यालयहरूलाई परिपत्र गरेको छ। उपमहानगरपालिका भित्रका 19 वटै ओडालाई सार्वजनिक
परिपत्र जारी गर्दै उपमहानगरपालिकाले रकम लिएर लेखापढी गर्ने व्यक्तिहरूलाई ओडा कार्यालयमा प्रवेश गर्न नदिन भनेको हो। धनगढी उपमहानगरपालिकाका ओडा कार्यालयभित्र तथा परिसरमा लेखापढी गर्ने व्यक्तिले सेवाग्राहीबाट रकम लिएर निवेदन लेखन लगायतमा सहयोग गर्दै आएको खबर छ। धनगढीमा भन्सार छलीका सामान बरामद गरिएको छ। धनगढी उपमहानगरपालिका 2 त्रिनगर ब्यारेलबाट भन्सार छलीका सामान बरामद गरिएको हो। भन्सार छली गरी ल्याएका अन्दाजी 45,300 मूल्य बराबरको विभिन्न खाद्यान्न, कपडा लगायतका सामानहरू सोमबार प्रहरीले गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी बरामद गरेको जानकारी दिएको छ। कैलालीको कैलाली गाउँपालिकाले आफ्ना 11 जना कर्मचारीलाई सेवाबाट हटाएको हो। गाउँपालिकामा 2074 देखि कार्यरत कर्मचारीहरूलाई साउन 1 गतेदेखि सेवाबाट हटाइएको हो। सेवाबाट हटाइएका कर्मचारीहरूले भने बिना कारण आफूहरूलाई निष्कासन गरिएको भन्दै आपत्ति जनाएका छन्। उनीहरूले आफ्नो पुनर्बहाली सहितको माग राख्दै गाउँपालिकालाई सोमबार ज्ञापन पत्र समेत बुझाएका छन्। गाउँपालिकाका कार्यवाहक अध्यक्ष ध्वज हरिपाल बोहरालाई बुझाएको ज्ञापन पत्रमा भनिएको छ, बिना कारण र बिना विकल्प सेवाबाट हटाउने गरी गरिएको निर्णयप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ, जसबाट हामी निकै दुखी भएका छौं। उनीहरूले आफूहरूलाई हटाउने निर्णय फिर्ता लिन पनि माग गरेका छन्। आफूहरूलाई पुनर्बहाली गर्नुपर्ने, कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने, समावेशी विकास कार्यक्रमलाई निरन्तरता दिनुपर्ने र आर्थिक भारको कारण भए त्यसको अन्य विकल्प खोजी समाधान गर्नुपर्ने माग राखेका छन्। धनगढीका सामुदायिक विद्यालयमा कार्यरत अध्यापन अनुमति पत्र नभएका शिक्षकहरूलाई अवकाश दिइने भएको छ। अध्यापन अनुमति पत्र नभएका शिक्षकहरूलाई अनिवार्य अवकाश दिन धनगढी उपमहानगरपालिकाले सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई पत्राचार गरेको छ। निमित्त प्रमुख प्रशासकीय अधिकृत एवं शिक्षा महाशाखा प्रमुख नरेन्द्र बहादुर खातीद्वारा हस्ताक्षरित पत्रमा सामुदायिक विद्यालयहरूमा नियम विपरीत अध्यापन अनुमति पत्र नभएका शिक्षकहरू नियुक्त भए नभएको यकिन गरी नियम अनुसार छानबिन गरेर आवश्यक कारबाही गर्न ओडा कार्यालय र सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई पत्राचार गरिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौं। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। भागमण्डा नमिलेको भन्दै नागरिक उन्मुक्ति पार्टीको सुदूरपश्चिम सरकारमा सहभागी नहुने निर्णय, पार्टीभित्रै मन्त्री को हुने भन्ने विषयमा सहमति भएन। भारतबाट स्वदेश फर्किनेहरूसँगै विभिन्न घातक रोग भित्रिँदै गड्डाचौकी नाकामा मलेरिया, एचआईभी, क्षयरोगका बिमारी फेला परेको तथ्याङ्क। सुदूरपश्चिममा लागू औषधको कारोबार तथा सेवनले समाजमा भयावह स्थिति बन्दै घरै पिच्छे लागू औषधकर्ता भेटिँदै। र वर्षाका कारण सुदूरपश्चिमका मुख्य तथा शाखा सडक खण्ड अवरुद्ध, बन्द सडकको अवरोध हटाउन पहल। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भनी बिदा दिनुहोस्। नमस्कार।